Hello and hi, welcome to the vlog guys. र आजको भ्लगमा भने इट्स गोइङ टु बी अ लिटल सरप्राइज बिकज बिमला चाहिँ कामबाट आउँदैछ अनि आम जस्ट ट्राइङ टु प्रिपेयर समथिङ नाइस फर हर भनौँ न। अब मेरो छोरीले चाहिँ नेपालीमै बोल्नुहुन्छ चाहिँ नेपालीमा भन्छु है फेरि पनि। बिमला चाहिँ कामबाट आउँदैछ सो उसको लागि भनेर मैले खाना प्रिपेयर गर्दैछु। हुन त अरू बेला पनि गर्छु तर आज भिडियो बनाउँदै तपाईँहरूसँग सेयर गर्न मन लाग्यो। सो मैले भात चाहिँ बसालिसकेको छु, यु क्यान सी। अर्कोतर्फ चाहिँ अब कराई बसालेर म मासु प्रिपेयर गर्दैछु। अब कामबाट भोकाएर आउने बित्तिकै होइन टन्न मासु भात खान पायो भने त त्योभन्दा खुसी चाहिँ के हुन्छ होइन। सो र आजको भिडियोमा विशेष गरी मैले फोनबाट नै यो भ्लगिङ गरेर आएको हुनाले साउन्डहरू के कस्तो होला त्यसलाई चाहिँ तपाईँहरूले अलिकति बुझिदिनु होला र सँगसँगै पकाउन त ओके। मैले प्रिपेयर गरिसकेको छु काटेर प्याज होइन, क्याप्सिकम अनि त्यसपछि धनियाँहरू, मलाई चाहिने स्पाइसेसहरू, अनि त्यसपछि यहाँ मासु आजको लागि फुलदाना, अनि त्यसपछि यो मिक्स मसला, गरम मसला होइन, सबै कुरा रेडी चाहिँ छ। अब काट्दाखेरि पनि मैले भ्लग चाहिँ बनाउनु पर्ने थियो तर ध्यानै भएन है। सो सबभन्दा पहिला अब तेल हाल्नु पऱ्यो। म मासु छुट्टै भुट्छु अनि त्यसपछि यतापट्टि जुन ग्रेभी अथवा हुन्छ नि हल्का सुपको लागि चाहिँ म छुट्टै पकाउँछु। सो तातो भइसकेको छ, यसमा अब तेल हालौँ है त। तेल चाहिँ म अलिक थोरै हाल्छु किनभने मासु छुट्टै भुट्ने भएकोले यति मात्र राख्नु पर्ला। र यहाँ पनि थोरै तेल चाहिँ हाल्नु पऱ्यो, मासुको लागि हो त्यसै अलिकति धेरै राख्नुपर्छ होला। ए कति धेरै। अब फोन पनि समात्दैछु अनि खाना पनि पकाउँदैछु, त्यसैले दुइटैमा हाई हिट गर्नुभन्दा म फ्लेम अलिकति सानो गर्छु यता मासुतिर र यता कराईतिर पनि अलिकति सानो गरिदिनु पऱ्यो। र साथीहरू प्याज हालौँ है त, प्याज हालौँ। फोन समातिरहेको छु नि त एउटा हातले, त्यो कारणले गर्दा त्यस्तै यता हाल्नु चाहिँ गाह्रो भयो। चलाउनु पऱ्यो। कता छ यो? ब्याक टु द भिडियो गाइज। र अलिकति गोल्डन कलर आइसकेको छ। आएपछि म के राख्छु भने ट्याक्क म चाहिँ अदुवा लसुनको पेस्ट राख्छु है। प्याज गर्न लाग्यो त्यसैले म अब गरम मसला पनि राख्छु अनि त्यसपछि हल्का बेसर राख्छु। सबै चाहिँ राख्दिनँ अनि यसलाई एकैछिन पकाउँछु है त। सायद म यो उसलाई गर्नु पऱ्यो, क्याप्सिकमलाई पनि यहाँ फ्राई गरिदिइहाल्छु। अघि प्याजसँगै क्याप्सिकम पनि फ्राई गर्नुपर्ने बिर्सेछु कि साथी। म आई जस्ट फर्गट, बिर्सिएँ मैले, बिर्सिएँ। ठिकै छ है। यहाँ पनि हाम्रो चाहिँ तेल तात्यो होला, तेल तात्यो त्यसैले हामीलाई मासु राख्नु है त त्यहाँ चाहिँ। गर्न दिनु भएन है, गर्न दिनु भएन। यहाँ आई वान्ट टु कराई फोन पनि लाग्दैछ है।
लो हिटमा पकाउनु है। यो चाहिँ मैले कमै गर्छु र यसलाई पकाउनलाई राख्छु। कराईको ढक्कन अनि गाइस मैले ढक्कन राखिसकेको छु र ढक्कन राखेपछि अब यो पाक्छ। पाके पाक्छ, नपाके काँचै पनि खान्छ है। You know something? मैले नुन हालेको छैन अहिलेसम्म है। अब नुन हाल्छु एकैछिन थोरै। मेरो चलाएर एक गुड हुन्छ। छिटो पनि राख्दैन है। लास्टमा गार्निस गर्नुको लागि राख्नु होला। सो गाइस मैले दही पनि हालिसकेको पिरो ठुल्नुको छ है। म धनियाँ हाल्छु लास्ट गार्निसको रूपमा। अब बिम्स आएपछि चाहिँ अझै केही पनि पकाएको छैन, केही पनि रेडी छैन, ला भोकै हुने भयो भनेर चाहिँ प्राङ्क गर्नुपर्छ है त। ल भर्खर आइसकेको छ गाइस बिम्स। खाजा त केही पनि बनाएको छैन। झन् मैले अघि नै बिहान बनाउनु भने तपाईँले भन्न त भने हामी अब चाउला रिसायो अब तना। ओके गाइस रिसाइहाल्यो है। अब ठिकै छ केही भएन। अब हामी चाहिँ के गरौँ भने खाना प्लेटिङ राम्ररी गरौँ अनि त्यसपछि लिएर जाउँ। आमामामामामामा साथी हो इट्स सो डिलिसियस इट्स सो यम्मी। मक्खै ल मक्खै अब थोरै खुर्सानी नै हाल्यौँ है लास्ट टपिङ। अन्त मलाई प्याज पनि हाल्नु मन थियो, प्याज चाहिँ छैन, लिन जानु परिन्छ। ल यसलाई अब अफ गरेर राख्थ्यौँ। ओके चाहिँ पाउनुको लागि राखिराखौँ। आयो खाना है अनि रहेछ त पकाउनु भन्छ त त्यसै मान्छे प्राङ्क गरेको भात मात्र खाऊ है, तरकारी त छैन। बनाउनु पर्यो नि त। म त साँच्चैको बनाएन जस्तो लाग्यो नि अहिले त। बिहान काम गएको अनि बनाएन, मैले उसको लागि बनाइदिने रेडी पनि। थ्याङ्क यू सो मच। भोक लाग्यो ल।